हेलो साथीहरु, नेपाली शेयर न्यूज च्यानलमा तपाईहरुलाई स्वागत छ। आजको दिनमा चाहिँ धेरैपछि हाम्रो नेप्सेले चाहिँ राम्रो गेन गरेको छ। 94 अंकको चाहिँ नेप्सेमा इन्क्रिमेन्ट हामीले देख्न सक्छौं आजको दिनमा। र यसरी नेप्से बढ्दाखेरि सबै सेक्टर नै पोजिटिभ देखिन्छ। धेरै सेक्टर चाहिँ 5% भन्दा माथि बढेको सेक्टरहरू पनि देख्न सक्छौं हामीले आजको दिनमा। सबै सेक्टरले नै चाहिँ राम्रो गेन गरेको छ आजको दिनमा चाहिँ, है छ। र टप गेनरमा हामीले हेर्छौं भने कि यो पोजिटिभ सर्किट लगाउने स्क्रिप्टहरू पनि धेरै नै छन्। 10% हैन म्याक्सिमम लिमिटमा बढ्ने स्क्रिप्टहरू पनि थुप्रै छन् भने देखि लुजर्समा चाहिँ सही स्क्रिप्टहरू छैनन् आजको दिनमा चाहिँ, है त। र अब यसरी नेप्से आजको दिनमा बढ्न चाहिँ बढ्यो होइन। अब टेक्निकली चाहिँ के कस्तो कुराहरू देखिन्छ, टेक्निकल डेभलपमेन्टहरू के के छ होइन, अब यो बढाइ टिक्ला कि नटिक्ला के हेर्न सकिन्छ, त्यो सबैको बारेमा आजको यो भिडियोमा हामी कुरा गर्छौँ। भिडियोलाई चाहिँ एजुकेसनल पर्पजको रूपमा लिनुहोला र के भन्न खोजेको कुराहरू चाहिँ बुझ्नुहोला, है त। र अब विकली बेसिसमा कुरा गर्न पर्दाखेरि मैले लास्ट अब जहिलेदेखि भिडियो बनाइरहेको छु त्यति बेलादेखि नै विकली पिबोर्डको कुरा गर्ने गरेको छु। र विकली पिबोर्ड भन्दा बजार आइतबारको दिनमा मासतिर क्लोज हुन्छ कि तलतिर क्लोज हुन्छ भनेर हेर्नको लागि मैले रिकमेन्ड गरेको थिएँ। मासतिर क्लोज हुन्छ भनेदेखि त्यो हप्ताको लागि बजार बढ्ने पोटेन्सियल हुन्छ, तलतिर क्लोज हुन्छ भनेदेखि त्यो हप्ताको लागि बजार घट्ने पोटेन्सियल हुन्छ भन्ने कुरा गरिरहेका थियौँ हामीले। र आजको दिनमा चाहिँ हाम्रो जुन विकली पिबोर्ड 1881 छ यो हप्ताभरिको लागि, र 1881 भन्दा चाहिँ आजको क्यान्डल चाहिँ मासतिर बन्द भएको छ। भन्नुको मतलब यो हप्ताभरिको लागि चाहिँ बजारको डाउनवार्ड भन्दा चाहिँ अपवार्ड पोटेन्सियल चाहिँ बढेर गएको छ। र यो विकली पिबोर्डको एनालाइसिसको चाहिँ एक्युरेसी भनेको चाहिँ 80% हुन्छ, है त। भनेपछि अब विकली पिबोर्ड भन्दा बजार मासतिर चाहिँ क्लोज भएको छ भनेपछि 80% प्रोबेबिलिटी चाहिँ के छ त, यो हप्ता चाहिँ यो हप्ताको डाउनवर्ड भन्दा अपवर्ड पोटेन्सियल बढी छ भन्ने चाहिँ 80% पोसिबिलिटी चाहिँ छ, है त। र त्यसपछि हामी डेली टाइम फ्रेममा एउटा कुराहरू हेर्छौँ भनेदेखि हाम्रो एमएसिडीमा चाहिँ एउटा पोजिटिभ क्रस ओभर आउन खोजेको छ, तर जेरो लाइनभन्दा माथि नगएकन चाहिँ कम्प्लिटली पोजिटिभ हुन सकिँदैन। आरएसआई हाम्रो बढ्न थालेको छ, 40 लेभलमा पुगेको छ। यो डेली टाइम फ्रेममा 50 लेभलभन्दा माथि अथवा 60 माथि गयो भने झनै एकदमै राम्रो, सर्ट टर्म ट्रेडिङको लागि ट्रेडरहरूको लागि पनि राम्रो हुन थाल्छ यदि आरएसआई चाहिँ 60 माथि जान्छ भनेदेखि। र त्यसपछि आजको दिनमा चाहिँ बजार बढ्दाखेरि कारोबार रकम पनि बढेको छ, भोल्युम पनि बढेको छ, 2 अर्ब माथिको भोल्युम आएको छ भनेपछि यो पनि एउटा पोजिटिभ कुरा हो। भनेपछि लगभग इन्डिकेटर वाइजले चाहिँ हामीले चाहिँ बजार पोजिटिभ हुन लागेको जस्तो हामीले देख्न सक्छौँ। र अब अर्को एउटा भनेको चाहिँ सुपर ट्रेन्ड है। सुपर ट्रेन्डमा हामीले अघिल्लो बुलमा चाहिँ 10/2 सेटिङ लगाउँथ्यौँ, र यो बियरमा चाहिँ 10/3 सेटिङले राम्रो काम गरेको हामीले देख्न सक्छौँ होइन। हामीलाई कतातिर बेच भनेपछि भन्दाखेरि 2754 बेच भनेपछि यसले बाई भनेको छैन। र अब चाहिँ सुपर ट्रेन्डको लाइन फ्ल्याट भएर बसेको एरिया कुन हो भन्दाखेरि चाहिँ हाम्रो यो 1991 है। तर 1991 भन्दा बजार मासतिर क्लोज हुन्छ भनेदेखि यो सुपर ट्रेन्डको अनुसार चाहिँ हामी सुपर ट्रेन्डको नर्मल सेटिङ 10/3 सेटिङको अनुसार चाहिँ हामी ढुक्क भएर बाई गर्न चाहिँ सक्छौँ है। त ढुक्क भएर बाई गर्न सक्छौँ। अब एकुमुलेसन कलेक्सनको लागि त मैले तपाईँहरूलाई मन्थली बेसिसको बोलिन्जर ब्यान्ड देखाइरहेको थिएँ। मन्थली बेसिसको बोलिन्जर ब्यान्डको लोअर ब्यान्डमा क्यान्डल स्ट्राइक भएपछि अलिकति नेक्स्ट महिनाको लागि अर्को महिनाको लागि बाई भनेर बाई गर्दै गर्दै जान सकिन्छ, बिस्तारै बिस्तारै एकुमुलेट गर्दै गर्न सकिन्छ भन्ने कुरा गरेको थिएँ एकुमुलेसनको लागि। त्यसले तपाईँहरूले एकुमुलेट गर्दै गर्नुभएको थियो होला भन्ने होप गरेँ मैले। अब ट्रेडिङ गर्नको लागि एकदमै कन्फर्म भएर गर्नको लागि चाहिँ यो सुपर ट्रेन्डको लाइनले चाहिँ बाई भन्छ भनेदेखि त्यसपछि हामीले एउटा राम्रो अलिकति ठुलो चङ्क चाहिँ बाई पोजिसनमा लगाउनै सक्छौँ। 1990 चाहिँ यो सुपर ट्रेन्डको लाइन चाहिँ फ्ल्याट भएर बसिसक्छ, त्यसलाई ब्रेकआउट गरेर मासतिर क्लोज गर्छ भनेदेखि चाहिँ भोलिको क्यान्डल चाहिँ हामी एकदमै पोजिटिभ हुन चाहिँ सक्छौँ है त। र हिजोको क्यान्डल यानि कि शुक्रबारको क्यान्डल अनुसार चाहिँ हाम्रो चाहिँ यो क्यान्डल स्ट्रिपबाट एउटा जुन बुलिस ह्याम्बर क्यान्डल बनाएको थियो त्यसलाई चाहिँ आजको क्यान्डलले चाहिँ भ्यालिड गराइदिएको छ, र आज चाहिँ एउटा बुलिस माराबुजु क्यान्डल चाहिँ बनेको छ है त। र अब हाम्रो रिसेन्टली रेसिस्टेन्ट फेस गर्न सक्ने एरिया भनेको चाहिँ जुन हाम्रो अघि नै मैले 1990 कुरा गर्ने सुपर ट्रेन्डको लाइन फ्ल्याट भएको, र अहिले यो बोलिन्जर ब्यान्डको मिडल ब्यान्ड पनि लगभग त्यही एरियामा छ डेली बेसिसमा। भनेपछि त्यो चाहिँ एउटा बजारै रेसिस्टेन्ट फेस गर्न सक्ने एरिया हो, त्यसलाई ब्रेकआउट गर्यो 1990 ब्रेकआउट गरेर मासतिर क्लोजिङ गर्न सफल हुन्छ भनेदेखि हामी एकदमै पोजिटिभ हुन सक्छौँ है। तर 1 आवरको टाइम फ्रेममा हामीले हेर्छौँ भनेदेखि अब किन्न र बेच्न चाहिँ के गर्न सकिन्छ है त, प्रोसेस के हो, एउटा रुल के हो, गाइडलाइन के हो म भन्छु, किन्ने बेच्ने डिसिजन तपाईँहरूको है त। यो 1 आवरको क्यान्डलमा चाहिँ हामीले यसरी हेर्न सक्छौँ, बजारले चाहिँ लोअर हाईहरू बनाइरहेको छ। यो हाई पोइन्ट भन्दा यो हाई पोइन्ट तल, यो हाई पोइन्ट भन्दा यो हाई पोइन्ट तल, यो हाई पोइन्ट भन्दा यो हाई पोइन्ट तल होइन, त्यसै गरी लोअर लो बनाइरहेको थियो। यो लो भन्दा यो लो तल, यो लो भन्दा यो लो तल, यो लो भन्दा यो लो झनै तल। बजार प्रत्येकचोटि घट्दाखेरि आफ्नो अघिल्लो लोलाई ब्रेक गरिरहेको थियो, बजार प्रत्येकचोटि बढ्दाखेरि आफ्नो अघिल्लो हाईसम्म चाहिँ पुग्न सकेको थिएन। भनेपछि लोअर हाई र लोअर लो बनाइरहेको थियो,
त्यो भनेको चाहिँ हाम्रो बियरिस मार्केटको संकेत थियो र 1 आवरको टाइम फ्रेममा बजारले पहिलो चोटी चाहिँ के गराएको छ त एउटा हायर हाई बनाएको छ है त हायर हाई बनाउने क्रममा छ 1932 त्यो बजारको रिसेंटको 1 आवरको हाई स्विंग हाई भने देखि अहिले बजार चाहिँ 1956 मा पुगेको छ र बजारले आफ्नो एउटा हायर हाई कहाँ बनाउँछ यो हाई भन्दा नयाँ हाई मास्तिर कतैतिर बनाउला र त्यसपछि बजार एकचोटी घटेर हायर लो यदि बनाउँछ र बजार फर्किन्छ हायर लो भन्नाले चाहिँ जुन हाम्रो बजारको रिसेंटको लो 1800 को लेभल तिर थियो 1800 अबको चोटी बजार बढेर अब बढिरहेको छ एउटा प्वाइन्टमा यो बढ्ने क्रम बन्द हुन्छ आवरली बेसिसमा सानो टाइम फ्रेमको कुरा गर्दै छु मैले र त्यसपछि चाहिँ बजार घट्दाखेरि चाहिँ जुन आफ्नो अघिल्लो लो थियो त्यो लो भन्दा अलिकति मास्तिरबाट नै फर्किन्छ एउटा रिट्रेसमेन्ट लिएर अलिकति मास्तिरबाट नै फर्किन्छ भने कि बाई गर्नको लागि पर्फेक्ट टाइम भनेको ट्रेडरहरू एकदमै झुम्मेर इन्ट्री गर्ने टेक्निकल एनालिसिस गर्ने मान्छेहरू इन्ट्री गर्ने प्वाइन्ट भनेको चाहिँ त्यो हो है त अब हामीले चाहिँ लङ टर्म सोचेर बोलिन्जर म्यानको मन्थली बेसिसको एनालाइसिस अनुसार बाई गर्दै जान सकिन्थ्यो एउटा त्यो भयो अर्को ट्रेडरहरूले इन्ट्री गर्ने भनेको चाहिँ हायर हाई कम्तीमा एउटा हायर हाई यो हाईभन्दा नयाँ हाई मास्तिर हायर हाई बनाइसक्यो र कम्तीमा एउटा हायर लो होइन 1800 मास्तिर अर्को कतातिर लो बनाउला यस्तरी मास्तिरबाट प्राइस खसेर भनेदेखि त्यसपछि लो बनाएर फर्किन थाल्छ भनेदेखि त्यो पोइन्टमा इन्ट्री गर्दाखेरि चाहिँ एकदमै बेस्ट इन्ट्री हुने चाहिँ हाम्रो टेक्निकल रुल र गाइडलाइनले चाहिँ भन्छ है त र यो चाहिँ हाम्रो चाहिँ केमा त भन्दाखेरि डो ट्रेन एनालाइसिस गर्दाखेरि है र डो ट्रेन एनालाइसिसमा हामीले पढ्छौँ भनेदेखि चाहिँ यो खालको काम गर्न सकिन्छ भने चाहिँ त्यहाँबाट हामीले इन्फर्मेसन लिन सक्छौँ र त्यसपछि अब 15 मिनटको टाइम फ्रेममा मैले तपाईँहरूलाई भन्दै आइरहेको छु ट्रेन लाइनको मेन्टेनेन्स हेर्नुपर्छ हामीले भनेर आज यस्तरी यो ट्रेन लाइन मेन्टेन गरेर बजार माथि गएको छ यदि यो ट्रेन लाइनको ब्रेकडाउन हुन्छ भनेदेखि है यो ट्रेन लाइन सार्प छ यो ट्रेन लाइनको ब्रेकडाउन हुन्छ भनेदेखि चाहिँ त्यसपछि बजारले अहिले जस्तो गरी मैले आवरली बेसिसमा हायर लो बनाउन आउन लागेको भन्ने कुरा गरेँ हायर लो बनाउन आउन लागेको भनेर हामीले बुझ्छौँ र त्यसपछि चाहिँ कहाँनिरबाट चाहिँ ब्रेकडाउन गर्छ होइन हामीले लो लिन्छौँ लोदेखिबाट जहाँबाट ब्रेकडाउन गर्छ त्यो पोइन्टसम्म नाप्छौँ र त्यसको चाहिँ जति बढेको हुन्छ त्यसको चाहिँ यदि 61.8% लेभलतिरबाट चाहिँ बजार फर्किन्छ भनेदेखि चाहिँ एउटा पर्फेक्ट खालको हायर लो बनायो भनेर हामीले बुझ्न सक्छौँ र त्यसपछि चाहिँ यो ट्रेन लाइनको सार्प ट्रेन्डको ब्रेक भएपछि त्यसपछि 61% रिट्रेसमेन्ट हेर्नु पऱ्यो यदि 61% रिट्रेसमेन्टबाट बजार फर्किन्छ अथवा त्योभन्दा मास्तिर 50% 38% रिट्रेसमेन्टबाट बजार फर्किन्छ भनेदेखि चाहिँ बजारले चाहिँ अब बटम यहाँ 1800 लेभलमा बटम बनाइसकेको रहेछ अब चाहिँ हामीले त्यहाँनिर अर्को नयाँ एउटा ट्रेन लाइन खिच्छौँ र त्यसपछि चाहिँ बजारमाथि जान लाग्यो भनेर चाहिँ हामीले बुझ्छौँ अब यो के भनेको हो मैले अस्ति नै पनि बुझाएको थिएँ म तपाईँहरूलाई एकचोटि फेरि पनि बुझाइदिन्छु जस्तै म तपाईँहरूलाई चाहिँ यहाँ डेली टाइम फ्रेममै देखाइदिन्छु है कुरा बुझ्नको लागि हो जस्तै हाम्रो 2260 बजारमाथि जाने बेलामा के भएको थियो भन्दाखेरि पहिलो दिन के भएको थियो त एउटा 2260 बटम लग 2260 अघिल्लो दिन यो रेड क्यान्डल भयो त्यसपछि अर्को ग्रिन क्यान्डल यो भयो है अलिकति जुम गरेँ मैले र त्यसपछि यो बढ्यो यसरी बढ्यो र बढेर अर्को कतिसम्म पुग्यो भन्दाखेरि चाहिँ 2491 पुग्यो 2260 बजार बढेर 2491 पुग्यो र त्यसपछि हामीले फिबोनाची टुल लियौँ होइन यसमा तपाईँले 15 मिनटको नि हेर्न सक्नुहुन्छ 2260 लोदेखिबाट 2491 हाई हामीले ड्र गर्छौँ भनेदेखि यहाँदेखिबाट 2260 2491 जति बजार बढेको छ त्यसको 61.8 यानि कि 61% बजार घट्यो कतिसम्म आयो त भन्दाखेरि यो पोइन्टसम्म है 2348 आएर बजार यसरी माथि गएको छ र बजार माथि जाँदाखेरि के भएको छ त भन्दाखेरि यहाँनिर ट्रेन लाइन मेन्टेन गरेको छ हेर्नु है त अब मैले फिबोनाची टुल हटाइदिएँ र त्यसपछि हामीले यसरी ट्रेन लाइन खिच्छौँ भनेदेखि चाहिँ यो तरिकाले ट्रेन लाइन खिच्छौँ भनेदेखि चाहिँ अब बजार माथि जाँदाखेरि यो ट्रेन लाइनलाई ब्रेक गरेको छैन जब यो ट्रेन लाइनलाई ब्रेक गरेको छ त्यसपछि बजार चाहिँ अब कस्तो तरिकाले खस्यो एकदम भयो एकदम नराम्रो तरिकाले बजार खस्यो हामीले त्यो देखि नै राखेका थियौँ होइन भनेपछि यो तरिकाले चाहिँ गर्नु पऱ्यो अब 15 मिनटको क्यान्डलमा हामीले के गर्नु पऱ्यो जस्तो गरी 2260 बजार माथि जाँदाखेरि एक लेभल गयो त्यसपछि एउटा हायर लो बनायो यो लो भन्दा नयाँ लो मास्तिर 61% रिट्रेसमेन्ट लिएको थियो र 61% रिट्रेसमेन्ट लिएर फर्किँदाखेरि चाहिँ त्यसपछि हामीले दुईवटा पोइन्ट फेला पार्यौँ 2260 लो र 61% रिट्रेसमेन्टको लो फेला पार्यौँ र हामीले ट्रेन लाइन खिच्यौँ र यो ट्रेन लाइनभन्दा माथि क्यान्डलहरू रौन्जेलसम्म हामी चुप्प लागेर बस्यौँ जब यो ट्रेन लाइनको ब्रेकडाउन गऱ्यो सेलिङ पोजिसन चाहिँ हामीले लिएका थियौँ यति बेला मैले सेलिङ पोजिसन लिन रिकमेन्ड पनि गरेको थिएँ सुपर ट्रेनले पनि भनेको थियो ट्रेन लाइन अनुसार पनि रिकमेन्ड गरेको थिएँ भनेपछि अब हामीले यही खालको काम चाहिँ अब रिपिट गर्न सक्छौँ है त अब हामीले चाहिँ यहाँनिर 15 मिनटको क्यान्डलमा यसलाई हेर्न सक्छौँ अब यसको केही टेक्निकल डेभलपमेन्ट हुन्छ ब्रेकडाउन हुन्छ त्यसपछि 61% रिट्रेसमेन्ट लिन्छ कि लिँदैन त्यो सबै कुराहरू चाहिँ म नेक्स्ट डेको भिडियोमा चाहिँ अपलोड गराउनेछु अथवा टेलिग्राम ग्रुपमा हुनुहुन्छ भनेदेखि टेलिग्राम ग्रुपमा पनि अभियसली अपडेट गराउँछु टेलिग्राम ग्रुपको लिङ्क चाहिँ तल मैले कमेन्ट सेक्सनमा पिन गरेर राखिदिएको छु यदि युट्युबमा हेर्दै हुनुहुन्छ भनेदेखि है त
ल त्यति नै भने मैले अहिले अहिलेको लागि ट्रेडरहरूले चाहिँ हायर लोमा चाहिँ इन्ट्री गर्नको लागि चाहिँ बेस्ट हुने चाहिँ मैले चाहिँ देखेको छु 61%को रिट्रेसमेन्ट लेभलमा चाहिँ है त र अलिकति लङ टर्म सोच्ने हो नेक्स्ट महिनाको लागि सोच्ने हो भनेदेखि त बोलिन्जर ब्यान्डवाला मन्थली एनालाइसिसले नै मैले धेरैचोटि नै त्यो कुराहरू गरी चाहिँ सकेँ है त हस् थ्याङ्क यू